म्याग्दी सदरमुकाम बेनीमा परम्परागत वर्षे नाचको रौनकता छाएको छ। बेनी बजारमा बस्ती बसेदेखि नै देखाउन थालिएको परम्परागत वर्षे नाच नै नेवार समुदायको अगुवाईमा निरन्तरता दिँदै आएको छ। घण्टाकर्ण चतुर्दशीदेखि सुरु भएको वर्षे नाच हरितालिका तीजको दिनसम्म एक महिना बढी समय देखाउने गरिन्छ। पुर्खाहरूले सुरु गरेको परम्परागत नाचलाई तालिम र अभ्यासका माध्यमबाट युवा र बालबालिकाहरूमा समेत सेफ हस्तान्तरण गर्ने गरिएको स्थानीयको यो नाच पनि हाम्रो पुस्ता हस्तान्तरण भइरहेको छ। पहिला बुढाहरू नाचे, अहिले विनोद श्रेष्ठजी हुन्छ, उहाँको नाति नाच्दै हुनुहुन्छ, उहाँको छोरा पनि नाच्नु, उहाँको नाति नाच्दै हुन्छ, जुन चाहिँ अहिले 8 वर्षको हुनुहुन्छ, उहाँ पुस्ता हस्तान्तरण त्यसरी भइरहेको छ। अनि वाद्यवादकहरू पनि त्यस्तै नै नयाँ नयाँ कलाकारहरू उत्पादन भइरहेको छ। हाम्रो नेवार समुदायभन्दा बाहिरको जस उजै बिहान भन्दाखेरि होइन, अब हामी ठुलो लाखे नाचेको देखेर त्यही अनुसार त्यहीबाट प्रोत्साहन भएर चाहिँ उसलाई नाच्न इच्छुक भएर हामीले ट्रेनिङमा ल्याएर र उसको ट्रेनिङमा एकदम अब्बल अरूभन्दा जस अलि आफ्नो इच्छाहरू चाहिँ एकदम धेरै देखेर उसलाई यो वर्ष नचाहियो यस्तै गरेर अरूहरू पनि अब इच्छा भएकाहरू त्यस्तैहरूलाई ट्रेनिङको मौका दिइरहेछौँ हामीले। अब त्यो ट्रेनिङमा अब आउने सिक्ने अनि आफूलाई अब इच्छा छ भने त्यही अनुसारको डान्स राम्रो भयो भने चाहिँ हामीले नचाउँछौँ। परम्परादेखि चलिआएको संस्कृतिको निरन्तरता र मौलिकताको संरक्षणमा युवाहरूको उत्साहजनक सहभागिताले सहयोग पुगेको आयोजकको भनाइ छ। लोप हुँदै गइरहेको सन्दर्भमा वर्षे नाचलाई संरक्षण गर्ने दायित्व युवाहरूको काठमा आएको स्थानीय युवा बताउँछन्। सँगसँगै अब आफू जसरी नाचिन्छ त्यसरी हामीले बाहिर अब बजारमा देखाइन्छ, बजारमा देखाउँदै गर्दा अब सबैले राम्रो भन्ने भएको भएर हामीले यो कहिले पनि के भन्छ हामीले कहिले पनि यसलाई के भन्छ लोभ दिन हुँदैन। यसको लागि हामी एकदम टम टायर हुँदै भएर लाग्नेछौँ र सबैलाई रमाइलो गर्नेछौँ। बेनीमा नेपाल भाषा मक्का खड अन्तर्गतको युवाहरूको समूह ल्याम्ह पुच्चको नेतृत्वमा वर्षे नाच देखाउने गरिएको छ। यस वर्ष लाखे नाच, घोडा नाच, जोगी नाच, नागा नागिनी नाच सहित श्रीकृष्ण रथयात्रा लगायतका कार्यक्रम समावेश गरिएको छ। अघिल्ला वर्षहरूमा रोपाई, धानको बाला, गोरु लगायतका नृत्यहरू समेत वर्षे नाचमा समावेश गरिएको भए पनि यस वर्ष नाच व्यवस्थापनमा जनशक्ति थोरै भएकाले लाखे, घोडा र जोगी र नाग नागिनी नाचलाई प्राथमिकता दिएर देखाउने गरिएको हो।